आज हामी टाइप 4 मा छौँ हामी आज टाइप 4 मा चाहिँ कन्भर्जन के छ भन्दाखेरि अक्टल टु डेसिमल नम्बर्स भन्छ हाम्रो कन्भर्जन छ एउटा क्वेसन लिएको छु मैले फर्स्टमा हामीलाई गिभन के छ भन्दाखेरि 5260 बेस 8 टु बेस 10 मा लानुपर्ने छ मैले मेरो फर्मुलामा भनेको छु स्मल बेस टु बिग बेसलाई मल्टिप्लाई बाइ स्मल बेस सो हामीलाई गिभन के छ भन्दाखेरि 5260 बेस 8 सो यसमा लानुपर्ने छ हाम्रो बेस 10 मा सो 5 into 8 plus 2 into 8 plus 6 into 8 plus 0 into 8. So power 0, 1, 2, 3. So direct यहाँनिर मैले लेख्दै अब तपाईँहरूले युजिङ क्यालकुलेटर युज गर्न पाउनुहुन्छ सो मैले 5 into 8 को पावर 3 गरिदियो भने कति आउँछ यो आउँछ 2560 प्लस त्यसपछि 64 into 2 कति आएर that is 128 plus 6 8 are 48 plus 0 अब यो सबैलाई जोडौँ कति भयो 2560 plus 128 plus 48 is equal to कति आएर हाम्रो 2736 बेस गरेर बेस 10 आयो अब यसलाई हामीले इजिली पनि हामीले चेक गर्न मिल्छ आइदर तपाईँले यदि तपाईँसँग क्यासियोको क्यालकुलेटर छ भने चाहिँ मोड गरेर 4 थिच्नुभयो भने चाहिँ मोड थिच्नुभयो अनि त्यहाँ बेस एन भनेको 4 थिच्नुभयो भने चाहिँ आउँछ डेसिमलमा आउँछ डिइसी ग्रिन कलरमा लेखेको छ ह्याक्स छ अनि एचएक्स अर्को बिआइएन छ बाइनरीको लागि ओसिटी छ अक्टलको लागि सो ओसिटीमा क्लिक गरेर 5260 इज इक्वल्स टु गरे र डेसिमलमा क्लिक गर्दाखेरि 2736 यो हाम्रो एन्सर हो एन्सर हाम्रो चेक गरेको मिलेको छ अर्को क्वेसनमा जाउँ यसै गरी हाम्रो अर्को नेक्स्ट क्वेसनमा जाउँ र नेक्स्ट क्वेसन हामीसँग छ 7221 सो यसलाई पनि सल्भ गरौँ गिभन के छ त हामीसँग 7221 लाई चाहिँ यो बेस 8 लाई चाहिँ लानुपर्ने बेस 10 मा सेम अघि यसै गरौँ खासमा 7 into 8 plus 2 into 8 plus 2 into 8 plus 1 into 8 अनि पछाडिबाट हामीले पावर हाल्दै ल्याउने 0 1 2 3 सो अस्ति हामीले बाइनरीमा पनि सेम यसले गरेको थियो मैले 7 into 8 को पावर 3 हाल्दै कति आउँछ यो this आउँछ 3584 plus 64 into 2 that is 128 plus 8 to the 16 plus यो चाहिँ हाम्रो 8 यो चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि समथिङको पावर 0 भनेको चाहिँ 1 सो 1 into 1 को भएर 1 आयो सो यसले सबैले जोडौँ सबैले जोड्दाखेरि कति आयो हाम्रो भन्दाखेरि एन्सर 3729 that is base 10 is the answer अब लास्ट क्वेसन गरौँ यहाँ लास्ट क्वेसन लिएको छु मैले 1024 base 8 so 1 into 8 plus 0 into 8 plus 2 into 8 plus 4 into 8 basically 0 1 2 3 8 to power 3 whatever 512 plus 0 भइहाल्यो plus 16 plus 4 so 512 plus 16 plus 2 गर्दाखेरि हामीले के गरायो भन्दाखेरि this is the 532 is the base 10 is the answer अब प्र्याक्टिसको लागि मैले यहाँ 4-5 क्वेसन हालेको छु कृपया प्र्याक्टिस गर्नु होला र सोलुसन एन्सर सहित कमेन्ट बक्समा कमेन्ट गर्नु होला थ्यांक यू फर वाचिङ